नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई। तपाईहरुले जुन आधारभूत कक्षा उत्तीर्ण गरेर अब माध्यमिक शिक्षाको अब कक्षाहरुमा चाहिँ प्रवेश गर्नुभएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। र अब विद्यार्थी भाइ बहिनीहरूले जुन आधारभूत कक्षामा जसरी अब कक्षा 8 सम्म मेहनत गरेर पढ्नुभयो, विद्यार्थी भाइ बहिनीहरूले अब 9 कक्षादेखि एकदम जुन पहिले गरेको मेहनतलाई भन्दा अझ बढी मेहनत गरेर पढ्नुपर्ने हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। र आज हामी अब कक्षा 9 को गणित विषयको पाठ 1 को समूह अथवा सेट्स भन्ने जुन विषयबाट हामी छलफल गर्न गइरहेका छौं। र अब विद्यार्थी भाइ बहिनीहरूले समूह भनेको के हो यी बारे त अघिल्ला जुन कक्षाहरुमा पनि पढिसक्नु भएकै छ, हो के न? र समूह के हो, समूहलाई कसरी जनाउने यी बारे त हामीले पढिसकेकै छौं, छलफल गरिसकेकै छौं, हो के न? हो ल, अब विद्यार्थी भाइ बहिनीहरूले अगाडि हामीले पढेका कुराहरू अलिकति हामीले याद गरौँ है त। जस्तो समूह के हो भन्ने कुरा त सबैले पढिसक्नु भएको छ नि, हो के न? जस्तो कि मैले यहाँ अहिलेलाई हेर्नुस् त, यो मैले दुईवटा मार्कर लिएँ है। हेर्नुस् त, एउटा यो रातो कलर र अर्को कालो कलरको, र यो एउटा चाहिँ केबाट रातो कलर र कालो कलरको यो दुईवटा मार्करको एउटा के हो त, यो समूह भयो हो। त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरूले यहाँ विभिन्न कलरका मैले यहाँ अब 4 कलरका चाहिँ यहाँ यो गतिहरू लिएको छु, हेर्नुस् त। र यो एउटा 4वटा यो रङहरूको एउटा यो के हो त, समूह भयो हो। र अब समूहलाई हामीले विभिन्न जस्तो कि अलगिएका समूहहरू, त्यस्तै गरी खप्टिएका समूहहरू हो, र समूहहरूको उपसमूह यी बारे पनि हामीले छलफल गरिसकेका छौं, याद गर्नुभएको छ नि है। ल, अब आज हामी खप्टिएका समूहहरू कस्ता हुन्छन्, अलगिएका समूहहरू कस्ता हुन्छन् र उपसमूहहरू कसरी बनाउने यी बारे छलफल गर्छौं है त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, अब हामीले यहाँनिर जस्तो मैले यहाँ एउटा समूह ए लिए, समूहलाई त हामीले अब क्यापिटल लेटरले जनाउनु पर्छ, यी बारे त अब हामीले अघिल्लो कक्षामा छलफल गरिसकेकै छौं है। जस्तो यहाँ यो ए भन्ने एउटा समूह भयो जसमा ए ई आई ओ यु यिनीहरूलाई हामी के भन्छौं त, यो समूह ए का सदस्यहरू भनेर भन्छौं, हो के न? र सदस्यहरूलाई जनाउनको लागि हामीले के गर्छौं, स्मल लेटर्सले जनाउँछौं। र स्मल लेटर्सहरू तिनीहरूलाई पनि हामीले यसरी कमा राखेर र मझौला कोष्ठभित्र चाहिँ बन्द गर्छौं हो। जस्तो यहाँ समूह ए भनेको ए ई आई ओ यु। त्यस्तै गरी अर्को हेर्नुस् त, बी भन्ने अर्को समूह छ। र अब यो समूहमा भएका यो सदस्यहरू के छन् हेर्नुस् त, एम ए टी एच ई आई सी एस हो। र यसरी हामीले अब यो दुईवटा समूहहरू यहाँ हेर्नुस् त, दुईवटा यहाँ समूहहरूमा सदस्यहरू एकचोटि राम्रोसँग हेर्नुस् त। जस्तो समूह ए का सदस्यहरू र समूह बी का सदस्यहरूलाई राम्रोसँग हेर्नुस् त। र यसरी हेर्दा यहाँ हेर्नुस् त, यो ए जुन छ सदस्य ए अर्कोमा छ कि छैन, समूह बी मा पनि छ कि छैन त, हेर्नुस् त, छ नि है। त्यस्तै गरी अब अर्को सदस्य समूह ए को सदस्य ई समूह बी मा पनि फेरि छ, यहाँ हेर्नुस् त। र त्यस्तै गरी आई समूह बी मा पनि छ। अरु छ त ओ यता छ, छैन। यु पनि छैन। अर्थात् यो समूह ए र समूह बी मा यहाँ 3वटा सदस्यहरू के छन् त, साझा छन् हो। समूह ए मा पनि छन् र समूह बी मा पनि छन्, हो के न? हो। यसरी दुवै समूहहरूमा यदि कम्तीमा एउटा सदस्य साझा छन् भने त्यस्ता समूहहरूलाई हामीले के भन्छौं रे, याद गर्नुस् त,
हो खप्टिएका समूहहरू भनेर भन्न सक्छौँ। यहाँ तीनवटा सदस्यहरू साझा छन्, तसर्थ हामी के भन्न सक्छौँ? ए र बी खप्टिएका समूहहरू हुन्। अर्थात् ए एन्ड बी आर के त ओभरल्यापिङ सेट्स भनेर हामी भन्छौँ। र अब यस्तो जुन खप्टिएका समूहहरूलाई हामीले अघिल्लो कक्षामा भेन चित्रबारे पनि छलफल गरिसकेका छौँ नि है। ल अब भेन चित्रमा हामीले लेख्दाखेरि कसरी जनाउने त यस्तो समूहहरूलाई? हेर्नुहोस् त, पहिला यो आयताकार बक्स बनाउनु पर्यो। यहाँ सर्वव्यापक समूह भनेर यु लेख्छौँ हो। अब सबभन्दा पहिले एउटा समूह एलाई यो गोलो घेरा यसरी बनाएर यहाँ ए समूह भनेर जनाउँछौँ। र खप्टिएका समूहहरू हुन् हो। खप्टिएका समूहहरू भएको हुनाले अब यो जुन समूह एलाई यसरी यहाँ अलिक केही भाग खप्टिने गरी यसरी चित्र बनाउँछ हो। यो समूह के भयो त? बी भयो। समूह ए र बीमा यहाँ सदस्यहरू साझा भएको हुनाले यसरी चाहिँ हामीले यो चित्र बनाउँछौँ भने। र अब सबभन्दा पहिले यो साझा भएका जुन सदस्यहरू छन् यिनीहरूलाई यो जुन बिचको यो भाग छ यहाँनिर हामीले यसरी एउटा ए, अर्को के छ ई र अर्को आई, ए ई र आई भनेर यो दुवै समूहमा भएका यो साझा सदस्यहरूलाई पहिला यसरी लेख्छौँ। ठिक छ। र अब समूह एमा बाँकी भएको, समूह एमा मात्र भएका सदस्यहरू के छन् त? हेर्नुहोस् त, एउटा ओ छ र अर्को यु, एउटा ओ र एउटा यु हो कि होइन? र त्यस्तै गरी अब समूह बीमा मात्रै भएका हेर्नुहोस् त एम जुन एमा छैन, टी, एच, सी र एस यो समूह बीमा मात्र भएका के त सदस्यहरू हुन्। यसलाई चाहिँ हामी यसरी एम, टी अनि एच, त्यसपछि के रह्यो सी र अनि एस, यसरी चाहिँ हामी यो जुन खप्टिएका समूहहरूलाई हामी भेन चित्रमा चाहिँ यसरी चाहिँ हामीले लेख्न सक्छौँ। ठिक छ है। याद गर्नुहोस्, हामीले अघिल्ला कक्षाहरूमा पढेका जुन कुराहरू छन् त्यसैलाई नै हामीले यो त्यही तरिकाले नै यसरी गर्छौँ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, एउटा समूह पी छ जसमा 2, 4, 6, 8, 10 यो सदस्यहरू छन् भने समूह क्यू यसमा 1, 3, 5, 7, 9 भनेर यहाँ यो सदस्यहरू छन्। हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् त, यो दुईवटा समूहहरूमा सदस्यहरूलाई राम्रोसँग हेर्नुहोस् त। कुनै साझा अघि जसरी हामीले खप्टिएका समूहहरूको कुरा गर्दाखेरि दिएका यो समूहहरूमा कम्तीमा एउटा साझा हुनुपर्ने हो कि होइन? यहाँ छन् त 2 यता छ, छैन, 4 पनि छैन, 6 पनि छैन, 8 पनि छैन, 10 पनि छैन भनेपछि यहाँ हेर्नुहोस् त समूह पी र समूह क्यूका सदस्यहरू सबै अलग अलग छन्, फरक फरक छन् हो। यसरी यदि अब यो जुन दुईवटै यो समूहहरू, अहिले हामी दुईवटा समूहहरूको बारे कुरा गर्दैछौँ है। यदि अब दुईवटै समूहमा कुनै पनि सदस्य साझा छैनन् भने त्यस्ता समूहहरू जुन छन् त्यस्तोलाई हामी अलगिएका समूहहरू अर्थात् डिसजोइन्ट सेट्स भनेर भन्छौँ है। विद्यार्थी भाइ बहिनीहरूले याद गर्नुहोस्, अलगिएका समूहहरू भन्नाले के बुझ्नु पर्यो? यदि दिएका समूहहरूमा कुनै पनि सदस्य साझा छैनन्, सबै सदस्यहरू अलग अलग फरक फरक खालका छन् भने हेर्नुहोस् त एउटा पनि यहाँ सदस्यहरू साझा छैनन्, तसर्थ पी र क्यू के भयो? अलगिएका समूहहरू हुन्। र अब यिनीहरूलाई पनि भेन चित्रमा हामीले प्रस्तुत गर्नु पर्यो भने कसरी गरेका थियौँ? पहिला एउटा आयत बनायो, युनिभर्सल सेट भनेर युले जनायो, र एउटा अब समूह भनेको पी समूह भयो। र अब क्यू समूहलाई चाहिँ हामीले अघि जसरी हामीले यो पी समूहलाई अलिकति भाग खप्टिने गरी हामीले बनाएका थियौँ, यहाँ चाहिँ के गर्नु पर्यो? यो पी समूह जुन बनाएको छ यसलाई नछुने गरी क्यू समूहलाई यसरी अलि फरक बनाउनु पर्यो। यहाँ पी र क्यू हेर्नुहोस् त खप्टिएको छ त छैन। र त्यसपछि अब पीमा भएका सदस्यहरूलाई यो पी भित्र यसरी 2, 4, 6, 8, 10 गरेर यसरी राख्यो।
र क्यूमा भएका सदस्यहरूलाई पनि यो 1 3 5 7 अनि 9 यसरी चाहिँ सबै सदस्यहरूलाई हामी पढेर यो अलगिएका समूहहरूलाई जनाउन सक्छौँ, जुन हामीले अघिल्ला कक्षाहरूमा पढिसक्यौँ हो। ठिक छ है। र अब अर्को एउटा हेर्नुहोस् त, जस्तो समूह ए यहाँ के छ त, तोरी, गोलभेडा, भन्टा, खुर्सानी, आलु, सिमीको एउटा समूह छ। त्यस्तै गरी समूह बी चाहिँ के छ, गोलभेडा, खुर्सानी र आलुको एउटा समूह छ। अब यहाँ हेर्नुहोस् त, जुन यो समूह बीमा भएका यो सदस्यहरू गोलभेडा, खुर्सानी र आलु, समूह यो एमा छ कि छैन हेर्नुहोस् त, गोलभेडा यहाँ यो भइहाल्यो हो। त्यस्तै गरी खुर्सानी यहाँ पनि छ, आलु यहाँ पनि छ। अर्थात् यो समूह बीमा भएका सबै सदस्यहरू समूह एमा पनि छन् हो। तसर्थ यसरी समूह बीमा भएको जुन सबै सदस्य समूह एमा भएको हुनाले समूह बीलाई चाहिँ हामी समूह एको के त उपसमूह भनेर भन्छौँ। र यसलाई हामीले सङ्केतमा चाहिँ यसरी बी अनि सबसेट ए भनेर यसरी लेख्छौँ। अर्थात् बी इज सबसेट अफ ए। यो भनेको के हो त, बीमा भएको सबै सदस्यहरू, समूह बीमा भएका सबै सदस्यहरू समूह एमा पनि छन् भन्ने कुरा चाहिँ बुझाउँछ है। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, यी त भए हामीले अघिल्ला कक्षाहरूमा जुन छलफल गरेका कुराहरू। र अब हामी यो यही समूहलाई चाहिँ पेन चित्रमा कसरी लेख्ने, जस्तो अघि हामीले बनायौँ दुवै छुट्टा छुट्टै सेटहरू जनायौँ हो। अब यहाँ कसरी बनाउने होला, र यहाँ खप्टिएका समूह यो पनि अब के भयो त, खप्टिएकै समूह जस्तै भयो कि भएन, किन साझा छन् नि त यहाँ। तर अघि सुरुमा हामीले खप्टिएका समूहहरू गर्दाखेरि सबै यो सदस्यहरू दिए, पहिलो यो जुन समूहमा चाहिँ थिएन, र कम्तीमा पनि यहाँ समूह बीमा चाहिँ एक अथवा एउटा भन्दा बढी चाहिँ यहाँ सदस्यहरू बाँकी थिए। तर यहाँ त छैन, यहाँ त सबै सदस्यहरू समूह एमा छन्। तसर्थ अब यस्तो खालको अर्थात् यो उपसमूह जुन हामीले भेन चित्रमा बनाउनु पर्दाखेरि सबभन्दा पहिले अब यो आयत बनायो, युनिभर्सल सेट बनायो, यु राख्यो, र एउटा अब ठुलो यो समूहलाई जनाउने भनेको कुन भयो त, ए समूह एलाई जनाउने पहिला यसरी यो गोलो वृत्त खिच्नु पर्यो। त्यसपछि अब यो समूह बीलाई जनाउनको लागि बीमा भएका सबै सदस्यहरू त एमा छन्, अलिकति मात्र यसरी अब अहिलेको जस्तै खप्ट्याएर बनाएर त भएन, सबै सदस्य हुने भएको हुनाले यसैभित्र यसरी चाहिँ हामी यो समूह बीलाई लेख्छौँ। समूह ए भित्रै समूह बी चाहिँ हामीले यसरी चाहिँ लेख्छौँ। अब यो भनेको के बुझ्नु पर्यो, समूह एमा जुन भएका सदस्यहरू के भन्दाखेरि समूह बीमा भएको पनि सबै गर्नु पर्यो। र पेन चित्रमा हामीले जनाउँदाखेरि यो सदस्यहरूलाई जनाउँदा यो जुन उपसमूह अथवा समूह बीमा भएका सदस्यहरूलाई पहिला यो यसरी गोलभेडा, खुर्सानी, आलु भनेर यहाँ यसरी लेख्नु पर्यो। र अब एमा मात्रै भएको चाहिँ कुन छन् त, तोरी छ, भन्टा छ, सिमी छ हो। यो जुन यहाँ बाँकी बी समूह बी भन्दा माथि बाँकी खाली भाग छ नि हो, यहाँ तोरी, भन्टा र सिमीलाई यसरी लेख्छौँ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो, समूह ए यो जुन भेन चित्रबाट समूह एमा भएका सदस्यहरू के छन् भन्दाखेरि तोरी, भन्टा, सिमी मात्र भनेर पुगेन, यो गोलभेडा, खुर्सानी, आलु पनि जान्छ। अर्थात् समूह बीका सबै सदस्यहरू र अनि यो बाँकी सदस्यहरू सबै गनेपछि बल्ल समूह एका चाहिँ के त सदस्यहरूलाई जनाउँछ भने समूह बीमा भएका सदस्यहरू के हुन् भन्दा यो जुन समूह बी भित्र जुन समूह बीलाई जनाएको यो वृत्तभित्रका मात्र भनेर बुझ्छौँ है त। ल अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी समूहका क्रियाहरूबारे अर्थात् अपरेसन अफ सेट्स भनेर अब हामी छलफल गर्न गइरहेका छौँ। जुन विद्यार्थी भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा पनि यो पनि छलफल गरिसक्नु भएको छ, जसमा समूहहरूको संयोजन छ अथवा युनियन अफ सेट्स हो। त्यस्तै गरी अर्को के छ, समूहहरूको प्रतिच्छेदन इन्टरसेक्सन अफ सेट्स
हो यी बारे चाहिँ अब हामी छलफल गर्छौँ है त। र विद्यार्थी भाइ बहिनीहरूले पनि अगाडि पढेका कुराहरूलाई सम्झिनुहोस् है त। जस्तो समूहहरूको संयोजन भन्नाले के बुझ्ने त हेर्नुहोस् त। समूहहरूको संयोजन भन्नाले जस्तो समूहहरू अब ए र बीलाई हामीले यहाँ सर्वव्यापक समूह अथवा युनिभर्सल सेट युका चाहिँ यो उपसमूहहरू, यु भनेको अब एउटा सर्वव्यापक समूह लियो र यसका चाहिँ अब उपसमूहहरू हामीले ए र बी लियौँ भने यो समूहहरू ए र बीमा भएका सबै सदस्यहरूको चाहिँ एउटा जुन छुट्टै समूह छ त्यो समूहलाई हामी ए र बीको चाहिँ के त संयोजन भनेर भन्छौँ भनेर त यो त पढिसकेकै छौँ हामीले, हो कि होइन। र यसलाई चाहिँ हामीले ए युनियन बीले जनाउँछौँ। अर्थात् जस्तो कि यहाँनिर हेर्नुहोस् त दुईवटा समूहहरू यहाँ पी र क्यू मैले लिएको छु। पी समूहमा यहाँ त्रिभुज छ, अर्को आयत छ, वृत्त छ र वर्ग छ हो। त्यस्तै गरी समूह क्यूमा हेर्नुहोस् त यो के छ, एउटा समलम्ब चतुर्भुज छ हो, अर्को समानान्तर चतुर्भुज छ र अर्को पञ्चभुज छ। र यो ज्यामितीय के त आकृतिहरूको दुईवटा यो समूहहरू छन् र अब यिनीहरूको संयोजन गर्नु पर्यो अथवा यो दुईवटा समूहहरू पी र क्यूको संयोजन भनेको अब के बुझ्नु पर्यो त, पी र क्यूमा भएका यो सबै के त सदस्यहरूको समूह भनेर बुझ्नु पर्यो। अर्थात् हामीले यहाँ पी युनियन क्यू, यसलाई हामी अघि नै मैले भने यो यु पी युनियन क्यू, यसलाई हामी पी र क्यूको संयोजन भनेर युनियन भनेर भन्छौँ नि यो चिन्हलाई है। पी युनियन क्यू भनेको पी र क्यूको के हो, संयोजन हो। र यो भनेको कति हुने भयो, जस्तो पी र क्यूमा भएका सबै सदस्यहरूलाई यहाँ जम्मा गर्नु पर्यो। तर यसरी गर्दाखेरि के हुनु पर्यो, दुवै समूहमा यदि साझा छन् भने, कुनै पनि सदस्यहरू साझा छन् भने त्यो एकपटक मात्र हामी लेख्छौँ। जस्तो माथि त्रिभुज छ, तल पनि यदि त्रिभुज भइदियो भने त्यो एकपटक मात्र हामी लेख्छौँ नि है। र ती बारे पनि पछि फेरि छलफल गर्छौँ। अब जस्तो यहाँ पीमा भएका पहिला सदस्यहरू एउटा हेर्नुहोस् त, यो त्रिभुज भयो अनि कमा, त्यस्तै गरी आयत भयो, हेर्नुहोस् त अर्को के छ, वृत्त भयो, अर्को वर्ग भयो हो, अरू त्यस्तै यो के छ समलम्ब चतुर्भुज भयो, अर्को समानान्तर चतुर्भुज भयो र त्यस्तै अर्को के छ पञ्चभुज भयो। र दोहोरिएका छन् त यहाँ छैनन् है। पी र क्यू कस्ता समूहहरू हुन् त यहाँ, हो अलगिएका समूहहरू भयो नि त होइन, एउटा पनि सदस्य साझा छैन। र अब यो पी युनियन क्यू भनेको चाहिँ यसरी यो जुन पीमा भएका र क्यूमा भएका सबै यो सदस्यहरूलाई यसरी चाहिँ यो मजौला कोष्ठभित्र राखेर यसरी चाहिँ हामी कमाहरूले छुट्याएर राख्छौँ हो। मिल्यो त यो पी युनियन क्यू भयो, भएन है। किन भएन हो, यहाँ हेर्नुहोस् त यो मजौला कोष्ठ यहाँ यता मात्र छ, यता बन्दै भएको छैन नि। अब भयो त, हो भयो नि है। ल यसरी हामी पी युनियन क्यू भनेर यसलाई यसरी लेख्न सक्छौँ। र अब यसको भेन चित्रमा जनाउनु पर्दा अघि जसरी हामीले एउटा अलगिएका समूहहरूलाई कसरी लेखेका थियौँ त, हो यो त अलगिएका समूहहरू भयो। तसर्थ भेन चित्रमा यसरी हेर्नुहोस् त दुईवटा चाहिँ यो समूहहरू पी र क्यूलाई यसरी छुट्टा छुट्टै बनाएर पीमा भएका सदस्यहरू त्रिभुज आयत हेर्नुहोस् त वृत्त वर्ग सबै यसरी, यहाँ क्यूमा भएका पनि यो समलम्ब चतुर्भुज समानान्तर चतुर्भुज त्यस्तै गरी पञ्चभुजलाई यसरी छुट्टा छुट्टै चित्र बनाएर। र पी युनियन क्यू भनेपछि यो दुवैमा भएका सबै सदस्यहरूलाई जनाउँछ। तसर्थ यो दुवै समूहमा यसरी छाया पारेर देखाउन सक्छौँ है। ल अर्को हेर्नुहोस् त, अब यहाँ मैले अघि भने नि हेर्नुहोस् त यहाँ पी र क्यू दुवै अब समूहहरूमा यहाँनिर त्रिभुज साझा छ, त्यस्तै गरी वर्ग पनि साझा छ हेर्नुहोस् त। अर्थात् क्यूमा भएका दुईवटा यो सदस्य जस्तो त्रिभुज र यो वर्ग भनेको पीमा पनि छन् हो। अर्थात् यस्ता समूहहरूलाई त हामी के भन्छौँ, पी र क्यू यहाँ कस्ता समूह भयो त, खप्टिएका समूहहरू भयो हो।
हो। तसर्थ यहाँनिर अब हामीले यो पी युनियन क्यू ऐको जस्तै पी र क्यूको संयोजन गर्दाखेरि के गर्नुपर्छ त अब जस्तो यो पहिला त्रिभुज राख्यो। अब यो त्रिभुज राखिसकेपछि फेरि यो त्रिभुज राख्नु पर्यो त परेन, किन एउटा साझा भयो, एकपटक मात्र हामी लेख्छौँ। कमा अर्को आयत, आयत यता छ त छैन, तसर्थ यो आयत त राख्नु पर्यो हो। वृत्त, वृत्त पनि यहाँ तल क्यूमा छैन हो। त्यस्तै गरी अर्को के छ वर्ग, वर्ग यो दुवैको एकपटक मात्र हामीले यहाँ राखौँ। हेर्नुहोस् त अब के बाँकी रह्यो, त्रिभुज यो गइसक्यो हो। यहाँ यो समानान्तर चतुर्भुज त यहाँ गएको छैन नि हो, त्यसैले कममा राखेर समानान्तर चतुर्भुज राखिदिउँ हो। अनि वर्ग, वर्ग त भइसक्यो त हो, तसर्थ यसलाई फेरि दोहोऱ्याउनु परेन र यसरी ब्राकेट बन्द गरिदिने। यसरी मजौला कोष्ठभित्र पी र क्यूमा भएका सबै सदस्यहरूलाई नदोहोऱ्याइकन, नदोहोऱ्याउने गरी चाहिँ यसरी चाहिँ हामीले कमाले छुट्याएर राख्छौँ र यो नै के हो त पी र क्यूको संयोजन भयो। र खप्टिएका समूहको जसरी अघि हामीले गरेका थियौँ नि भेन चित्र, हेर्नुहोस् त हो। यसरी यहाँ जुन साझा सदस्यहरू छन् त्यसलाई बिचमा यसरी हामी लेख्छौँ त्रिभुज र वर्ग भयो। अब त्रिभुज र वर्ग गइसकेपछि समूह पीमा बाँकी रहेका आयत एउटा अनि वृत्त एउटा यसरी यता राख्छौँ भने अर्को समूह क्यूमा बाँकी रहेको के हो त यो समानान्तर चतुर्भुजलाई यहाँ राख्छौँ। ठिक छ। र अब पी र क्यू दुवैमा यसरी चाहिँ हामीले यो रङ भर्नु पर्यो, अर्थात् पी र क्यू यो को सबै भागहरूमा यसरी रङ भरेर यो पी युनियन क्यूलाई चाहिँ हामी जनाउन सक्छौँ है त। ल अर्को एउटा फेरि हेर्नुहोस्, जस्तो यहाँ अब पी र क्यू दुईवटा जुन समूहहरूमा यो त्रिभुज र वर्ग छ, जुन समूह के छ क्यू, दुवै समूह यो पीमा पनि छन् हो कि होइन, दुवै सदस्यहरू यो समूह पीमा पनि छन्, अर्थात् यो क्यू भनेको पीको के हो रे हो उपसमूह हो कि होइन। उपसमूह त हामीले पढिसकेका छौँ र यस्तो अवस्थामा चाहिँ हामी यो पी युनियन क्यू भनेको चाहिँ अब जस्तो यहाँ पी, यो पीमा भएका सदस्यहरू त्रिभुज अनि के भयो त आयत, त्यस्तै गरी वृत्त, वर्ग भनेर पीको सबै राख्यो र क्यूको अब दुईवटा यो त्रिभुज र वर्ग फेरि राख्नुपर्छ त परेन, तसर्थ हामी यहाँ यसरी बन्द गरिदिउँ ब्राकेटमा। र अब यो यस्तो उपसमूह हुने अवस्थामा यो पी र क्यूको संयोजन भनेको चाहिँ जुन अब उपसमूह यहाँ क्यू चाहिँ के पीको उपसमूह भएको हुनाले जुन यो जुन बराबर अब भेन चित्रमा लेख्दा यसरी अघि जसरी हामीले छलफल गऱ्यौँ, पहिला उपसमूहलाई हामीले भित्र राखेर उपसमूहका सदस्यहरूलाई राख्यो र अनि यो दुईवटा गयो नि त त्रिभुज र वर्ग गयो, अनि आयत र वृत्त बाँकी छ, त्यसलाई चाहिँ यो उपसमूहभन्दा बाहिरको र समूह पी भित्र चाहिँ यसरी मिलाउनु पर्छ है। र अघि जुन मैले भने नि क्यू पीको उपसमूह भएकोले पी र क्यूको यो संयोजन भनेकै जुन समूह पी छ, समूह पीमा भएका सदस्यहरू जति छन् उति नै हुने भएकोले पी युनियन क्यू भनेको यहाँ पी नै हो भनेर पनि हामी भन्न सक्छौँ, अर्थात् पीमा जतिवटा सदस्यहरू छन् पी युनियन क्यूमा पनि उति नै अथवा उही सदस्यहरू हुन्छन् भन्ने कुरा बुझिन्छ है त। त्यस्तै गरी अब यहाँ एक दुईवटा केही समस्याहरूलाई पनि हामी छलफल गरौँ, जस्तो यहाँ ए भनेको 3, 6, 9, 12, 15 भनेका छन् है, र बी भनेको 2, 4, 6, 8, 10, 12, 14 छ। अब यो दुईवटा समूहहरूको हामीले संयोजन पत्ता लगाउनु पर्यो अथवा युनियन अफ सेट्स ए एन्ड बी पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो, सबभन्दा पहिले साझा छ कि छैन यसरी हेर्नु पर्यो। जस्तो हेर्नुहोस् त 6 भयो, त्यस्तै 12 भयो, अरू छ यहाँ दुईवटा यो सदस्यहरू के छन् त साझा छन् हो, समूह ए र समूह बीमा यहाँ 6 र 12 अथवा दुईवटा सदस्यहरू यहाँ साझा छन्, तसर्थ यहाँ हामी भन्न सक्छौँ ए र बी भनेका खप्टिएका समूहहरू हुन् हैन त, र यस्ता समूहलाई हामी खप्टिएका समूहहरू भनेर भन्न सक्छौँ हो। र अब यसलाई भेन चित्रमा हामीले लेख्नु पर्दा ऐको जस्तै हेर्नुहोस् त, पहिला यु लेख्यो,
युनिभर्सल अथवा यो सर्वव्यापक समूह भनेर लेख्यौँ। अनि यता समूह ए र समूह बीलाई यसरी पहिला लेखौँ। समूह ए र समूह बी भनेर यसरी खप्टिने गरी यो केही भाग खप्टिने गरी यसरी लेख्छौँ। र अब यी सदस्यहरूलाई भेन चित्रमा जुन जनाउनु पर्यो भने सबभन्दा पहिले हामीले के गर्छौँ त, जुन साझा छन् अघि जसरी गऱ्यौँ नि हो त्यही तरिकाले यहाँ 6 राख्यो र अर्को 12 राख्यो। 6 र 12 चाहिँ दुवैको साझा भयो नि त। यो भागलाई यहाँ लेख्छौँ यसरी पहिला। त्यसपछि अब समूह एमा के बाँकी छन् त हेर्नुहोस् त, 3, 9 र 15 बाँकी छन्। तसर्थ 3, 9, 15 यहाँ राख्यो यसरी। त्यस्तै गरी समूह बीमा पनि अब जुन सदस्यहरू बाँकी छन् यो सबै यो खाली भएको यताको भागमा हामी राख्छौँ। र 2, 4, 8, 10, 12 लाई यहाँ यसरी यो सबै यो बाँकी भएका सबै सदस्यहरूलाई यसरी राख्छौँ। र अब यहाँ पेन चित्र हेरेर हामीले समूह ए का सदस्यहरू के भनेर भन्दाखेरि यो 6 र 12 लाई पनि गर्नुपर्छ है। यति पुरै यो वृत्त जुन यो छ नि हो यो वृत्तभित्रका सबै सदस्यहरू भन्ने कुरा बुझिन्छ। त्यस्तै समूह बी का पनि अब सदस्यहरूलाई चाहिँ लिँदा यो पुरै यताको पनि लिनुपर्छ है त। र अब समूह ए र बी को संयोजन कसरी गर्ने? संयोजन भनेको अब जसरी अघि हामीले छलफल गऱ्यौँ नि, यो भनेको ए र बीमा भएका सबै सदस्यहरू नडोर्याइकन जुन हामीले कमाले छुट्याएर राख्छौँ त्यो सबै सदस्यहरूको समूह नै ए र बी को संयोजन हो। अर्थात् हामीले के भन्न सक्छौँ, यो छाया पारिएको सबै भाग हेर्नुहोस् त, यो छाया पारिएका भागका सबै सदस्यहरूलाई चाहिँ यहाँ राख्नु पर्यो। र त्यो ए युनियन बी भनेको अब जस्तो 2, 3, 4 है यो मिलाएर राख्नुहोस् त, 6, 8, 9, 10 हो 12, 14, 15 यसरी क्रमैसँग सबै यो सदस्यहरूलाई यहाँ हामी यसरी चाहिँ मझौला कोष्ठभित्र कमाहरूले छुट्याएर लेख्छौँ। ठिक छ ल। विद्यार्थी भाइ बहिनीहरूले पनि अब यस्तै तरिकाले अर्को फेरि एकचोटि हेर्नुहोस् त, जस्तो समूह पी 2, 4, 6, 8, 10 छ। क्यू भनेको 1, 3, 5, 7, 9 छ। र यहाँ पी र क्यूमा अहिलेको जस्तै केही साझा छन् त सदस्यहरू? छैन नि। नभएपछि त यहाँ पी र क्यू कस्ता समूहहरू भयो त? अलगिएका समूहहरू भयो। अलगिएका समूहहरूको अब भेन चित्र कसरी बनाउने त्यो त अब अघि हामीले बनाएको जस्तै दुईवटा यो सबभन्दा पहिले दुईवटा चाहिँ समूहलाई हामीले पी र क्यू छुट्याएर यसरी चाहिँ यहाँ जनाउनु पर्यो हो। र समूह पीमा भएका अब यो सदस्यहरू 2, 4, 6, 8, 10 लाई यो यसरी चाहिँ हामीले यो समूह पी भित्र राख्यौँ। र क्यूमा भएका सदस्यहरूलाई पनि 1, 3, 5, 7, 9 गरेर यहाँ सबै यसरी राख्यौँ हो। र अब समूह पी र क्यू को संयोजन भन्नाले पी र क्यूमा भएका सबै सदस्यहरूको के हो त? समूह भयो हो। यहाँ त दोहोरिएका कुनै पनि सदस्यहरू दोहोरिएका छैनन् भनेपछि यो पीमा भएका र क्यूमा भएका यो सबै सदस्यहरू अथवा समूहहरू पी र क्यू को संयोजन भनेपछि यो पीमा भएको र क्यूमा भएको सबै सदस्यहरूलाई चाहिँ हामीले जम्मा गरेर राख्नु पर्यो हो। तसर्थ हामीले यहाँ पी युनियन क्यूलाई चाहिँ अब यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 गरेर यसरी सबैलाई कमाभित्र यसरी राखेर मझौला कोष्ठमा चाहिँ यसरी लेख्छौँ। अर्थात् पी र क्यूमा भएका सबै यो सदस्यहरूलाई जम्मा गरेर राख्नु पर्यो हो। ठिक छ है। र त्यस्तै गरी अर्को एउटा पनि हेर्नुहोस् त, अब एम र एन दुईवटा सदस्यहरू यहाँ समूहहरू लिउँ जसका सदस्यहरू यहाँ हेर्नुहोस् त 5, 10, 15, 20, 25 छ र अर्को एनमा 5, 10 र 20 छ। 5, 10 र 20 भनेपछि हेर्नुहोस् त दुवै समूहहरूमा छन् नि। यहाँ हेर्नुहोस् त एम समूह र एन समूह दुवै समूहमा यो 5, 10, 20 सदस्यहरू छन्। अर्थात् समूह एनका त सबै सदस्यहरू समूह के त एममा पनि छन्। तसर्थ समूह एनलाई हामी के भन्न सक्छौँ? समूह एमको उपसमूह भनेर भन्छौँ हो कि हैन। र यहाँनिर यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, एन इज सबसेट अफ के त एम। एनका सबै सदस्यहरू यो समूह एममा छन् भन्ने कुरा चाहिँ यसरी चाहिँ जनाउन सक्छौँ भने। र यसलाई अब पेन चित्रमा जनाउँदाखेरि जसरी अघि हामीले गऱ्यौँ नि, पहिला एउटा समूह एम लेख्यो र त्यही समूह एम भित्र हामीले
एउटा अर्को समूह एनलाई चाहिँ यसरी जनाउँछौँ हो। त्यसपछि अब साझा भएका सदस्यहरू 5, 10 र 20 लाई पहिला यो जुन उपसमूह छ उपसमूहमा भएका सदस्यहरूलाई पहिला राख्यो र अब यो बाँकी रहेको हेर्नुहोस् त 15 र 25 लाई चाहिँ यो जुन खाली भागमा हामी यसरी चाहिँ लेख्छौँ हो। र अब यो अवस्थामा चाहिँ यम र यनको संयोजन भनेपछि के बुझ्नु पर्यो त? यम र यनको संयोजन भन्नाले यम र यनमा भएका सबै सदस्यहरू जुन लिँदाखेरि हामीले यो एममा भएका सबै सदस्य लिएपछि पुगिहाल्यो हो कि हैन। यममा भएका सबै सदस्यहरूलाई लेख्दाखेरि त यो यनमा भएका सबै सदस्यहरू त त्यतिकै परिहाल्यो। तसर्थ हामीले यम युनियन यनलाई चाहिँ यो 5, 10, 15, 20, 25 भनेर यो समूह एमका सबै सदस्यहरूलाई चाहिँ राखेर यसरी जनाउन सक्छौँ। ठिक छ है ल। र विद्यार्थी भाइ बहिनीहरूले पनि अब यसैको आधारमा जुन आफ्नो पाठ्यपुस्तकमा भएका विभिन्न समस्याहरूलाई पनि समाधान गर्नुहोला है त। जस्तो अब हामी 3 वटा समूहको बारे पनि अलिकति छलफल गरौँ। हेर्नुहोस् त यहाँनिर अब पी, क्यू र आर यो जुन दिएका यो समूहहरू हेर्नुहोस् त पी, क्यू र आर का यो सदस्यहरूलाई यसरी दिएका छन् यहाँ। र पी युनियन क्यू युनियन आर अर्थात् पी, क्यू र आर तीनैवटा समूहमा भएका सबै सदस्यहरूलाई हामीले चाहिँ के गर्नु पर्यो? नडोर्याइकन एउटा छुट्टै समूह बनाउनु पर्यो र उक्त समूहलाई नै अघि जसरी 2 वटाको लिँदाखेरि लेखेका थियौँ नि हो त्यही तरिकाले 3 वटालाई पनि यसरी लेख्ने। हेर्नुहोस् त पी, क्यू, आर को पहिला यसरी सबै यो समूहहरूलाई बिचमा युनियन राखेर यसरी लेख्छौँ र त्यसपछि अब सबैको यो हेर्नुहोस् त सबैको यो सबै सदस्यहरू यो तीनैवटा समूहहरूको सबै सदस्यहरूलाई नडोर्याइकन राख्दाखेरि हेर्नुहोस् त 1 यहाँ 2टाको एउटा त्यस्तै 2 हो 3 यहाँ पनि छ यहाँ पनि छ तर एक पटक मात्र हामीले राख्न सक्छौँ है। 4 पनि यहाँ 2 वटाको एउटा राख्यो 5 पनि 3वटाको एउटा मात्र राख्ने 6 2टाको एउटा 7 पनि यो 2टाको एउटा भयो त्यस्तै 8 अनि 9 यो सबै सदस्यहरू यसमा छन्। हेर्नुहोस् त पीमा भएका क्यूमा भएका र आरमा भएका सबै गयो कि गएन हो। यसरी चाहिँ यो पी, क्यू, आरमा भएका सबै सदस्यहरूलाई नडोर्याइकन यसरी चाहिँ हामीले छुट्टा छुट्टै राखेर कमाले छुट्याएर मझौला कोष्ठभित्र राख्नुपर्छ। र अब यस्तोलाई पनि भेन चित्रमा लेख्दाखेरि अब यहाँ 3 वटा समूह भएकोले हामीले 3 वटा यसरी चाहिँ पी, क्यू, आर समूह भनेर पहिला यसरी चाहिँ हामी जनाउँछौँ। र अब यो जनाउँदाखेरि हेर्नुहोस् त यहाँनिर सबभन्दा पहिले हामीले भेन चित्र यसरी बनाइसकेपछि कसरी कुन भाग पहिला भर्ने भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। यो 3वटा समूहमा भएका सदस्यलाई पहिला खोज्नु पर्यो। हेर्नुहोस् त 3 हो। हेर्नुहोस् त 3 सबैमा छ एउटा यहाँ राख्यो 3 अरू केही छ सबैमा कुन छ त 5 हो 5 लाई राख्यो। यसरी 3 र 5 सबै समूहहरूमा भएको साझा भाग यो साझा सदस्यहरू भएकोले यहाँ राख्छौँ यो ठाउँमा है। यस्तो याद गर्नुहोस्। र त्यसपछि अब 2 वटा पी र क्यूमा मात्र भएकालाई पनि हेरौँ। पी र क्यूमा मात्र भएको के छ त 4 यहाँ पनि छ यहाँ पनि छ 4 राख्यो। अर्को 6 हो 6 लाई पनि राख्यो। त्यस्तै गरी अरू अब पी र आरमा के छन् त 1 हेर्नुहोस् त पी र आरमा 1 छ अरू छ त पी र आरमा मात्र भएको है। 5 त अघि यता क्यूमा पनि छ नि त्यो त गइसक्यो। अब क्यू र आरमा मात्र भएको नि हेर्नुहोस् त क्यू र आरमा मात्र भएको कुनै एउटा 7 छ हो यहाँ 7 राख्यो। यसरी चाहिँ पहिला यो भेन चित्रमा चाहिँ यो सदस्यहरूलाई हामी भर्छौँ। सबभन्दा पहिले कुन भर्ने रे 3वटा यो समूहहरूमा भएका सदस्यहरूलाई पहिला भर्यो। त्यसपछि 2 वटा जुन समूहहरूमा भएका बाँकी भएका सदस्यहरू जुन अघि नगएका यो 3वटामा भएका जुन सदस्यहरू बाहेकका चाहिँ 2 वटामा मात्र भएको चाहिँ यो यस्तो भागमा यहाँ यो भागमा हामी यसरी जनाउँछौँ। र त्यसपछि अब पीमा बाँकी रहेको के छ त्यो हामी यो यताको भागमा राख्छौँ। पीमा अब के बाँकी रह्यो त एउटा 2 बाँकी रह्यो अरू त गइसक्यो नि सबै हो।
क्यूमा मात्र के बाँकी छ त 8 बाँकी छ र आरमा मात्र 9 बाँकी छ हो। र यो जुन पुरै यो भागमा हामीले छाया पार्यो भने यो पी युनियन क्यू युनियन आरलाई जनाउँछ है। पी युनियन क्यू युनियन आर अथवा पी क्यू र आरको संयोजन भन्नाले यो छाया पारिएको भागभित्रका सबै सदस्यहरूलाई जनाउँछ है त। अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू समूहहरूको प्रतिच्छेदन के हो त? अब प्रतिच्छेदन भन्नाले दुवै के त समूहहरू, अब मानौ यहाँ ए र बी भनेको खाली नभएका जुन समूहहरू हुन् हो। यदि ए र बी खाली समूहहरू नभएमा ए र बी दुवै समूहका साझा सदस्यहरूबाट बनेको जुन अर्को समूह छ उक्त समूहलाई चाहिँ हामी ए र बी को के त प्रतिच्छेदन भनेर भन्छौँ है त। र यसलाई चाहिँ हामी ए इन्टरसेक्सन बी, र यी कुरा पनि त हामीले अघिल्लो कक्षामा छलफल गरिसक्यौँ हो। जस्तो अब यहाँ एउटा समूह ए र अर्को बी यहाँ लिउँ, AEIOU र अर्को PINE यहाँ सदस्यहरू छन्। र यो दुईवटा जुन समूहहरूमा अहिलेको जस्तै केही साझा छ कि छैनन् खोजौँ त। ई र आई यहाँ के छन् त साझा सदस्यहरू छन्, तसर्थ हामी ए र बी के त खप्टिएका समूहहरू हुन् भन्न सक्छौँ। अघि पनि हामीले छलफल गऱ्यौँ। र यो खप्टिएका समूहलाई जसरी अघि हामीले छलफल गरे जस्तै भेन चित्रमा त अब भर्न सबैलाई आइसकेकै छ हो। पहिला साझा भाग भर्नु पर्यो हो, त्यसपछि बाँकी भएका यो सदस्यहरू यसरी राख्यो, बीमा बाँकी भएको सदस्यहरू राख्यो। र यसरी राखिसकेपछि यहाँनिर जुन सदस्यहरू साझा छन् यो ए र बी को जुन प्रतिच्छेदन भन्नाले यो दुवैमा भएको दुवै समूहमा भएका साझा सदस्यहरू भनेको आई र ई हो नि त हो। तसर्थ यो ए इन्टरसेक्सन बीलाई हामी आई र ई को यसरी यो कमा राखेर आई र ईलाई कमा राखेर ब्र्याकेटभित्र यसरी लेखेर जनाउँछौँ हो। त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त फेरि 2, 4, 6, 8, 10 छ र अर्को 5, 7, 9 छ। यहाँ त साझा छैन। अब त सजिलै भन्न सक्नुहुन्छ नि है, पी र क्यू कस्ता समूहहरू? अलगिएका समूहहरू भयो। र अलगिएका समूहको त अब भेन चित्र त सजिलै हामी बनाउँछौँ नि अहिलेको जस्तै हो। यसरी पीमा भएका सबै यो सदस्यहरूलाई राख्यो, क्यूमा भएका सदस्यहरूलाई पनि राख्यो। साझा छ त छैन हो। यहाँनिर अब समूहहरू पी र क्यू को प्रतिच्छेदन हामीले पत्ता लगाउनु पर्यो। के साझा छन् सदस्यहरू भन्दाखेरि त एउटा पनि सदस्य साझा छैन। तसर्थ पी र क्यू को प्रतिच्छेदन समूह भनेको यहाँ खाली समूह भयो। अर्थात् पी इन्टरसेक्सन क्यूलाई चाहिँ हामी यसरी मजौला कोष्ठ मात्र राख्ने अथवा छुट्टै यो फाइ एउटा मात्र मजौला कोष्ठ नराखिकन यसरी पनि यो के त पी र क्यू को यो प्रतिच्छेदनलाई हामी जनाउन सक्छौँ हो। त्यस्तै गरी एउटा अर्को हेर्नुहोस् त फेरि, अब यो चाहिँ उपसमूहको हेर्नुहोस् त कसरी। वाइ जुन 1, 2, 4 यहाँ तीनवटा सदस्यहरू एक्समा पनि छन् सबै। तसर्थ वाइ भनेको यो समूह एक्सको उपसमूह हो र वाइ इज सबसेट अफ एक्स पनि भन्न सक्छौँ हामी। र यस्तोलाई चाहिँ अब भेन चित्र बनाउँदाखेरि अघिको जस्तै पहिला एक्स लेख्यो हो, अनि वाइ समूह लेख्यो र वाइ समूहमा भएका पहिला सदस्य सबै राख्यो जुन अघिकै कुराहरू हो है। र अब एमा एक्समा मात्र बाँकी भएको कुन हो त? 8 हो नि त। अब यसलाई यहाँ बाहिर राख्यो। र अब यो एक्स र वाइ को प्रतिच्छेदन भनेको कुन समूह कुन भाग हो त? अब यो एक्समा पनि भएको र वाइमा पनि भएको जुन सदस्यहरू भनेको त 1, 2 र 4। अर्थात् के बुझ्नु पर्यो, यो 1, 2 र 4 भनेको यो भित्रको भाग, अर्थात् वाइ समूहलाई मात्र जनायो नि त यहाँ हो। यहाँ एक्स इन्टरसेक्सन वाइ भन्नाले समूह वाइमा भएका सदस्यहरू मात्र, अर्थात् 1, 2 र 4 भनेर हामी एक्स इन्टरसेक्सन वाइलाई जनाउन सक्छौँ। हेर्नुहोस् त, एक्स र वाइमा भएका साझा सदस्यहरूको समूह भयो कि भएन? भयो है। र यस्तैमा अब तीनवटा सदस्यहरू पनि हुन सक्छन्, समूहहरू पनि हुन सक्छन् हो कि होइन? तीनवटा समूहहरूको बारे अघि जसरी हामीले अगाडि संयोजनको कुरा गऱ्यौँ, हेर्नुहोस् त ए बी सी तीनवटा समूहहरू भयो। र
र अब सबैको यो साझा तिनैवटा जुन समूहहरूमा भएका साझा सदस्यहरूलाई मात्र हामीले राख्दाखेरि कुन सदस्यहरू हुन्छन् त हेर्नुहोस् त यी हो अरू छन् त हो तसर्थ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको एउटा मात्रै छ यहाँ हेर्नुहोस् त सबैमा भएको त यी एउटा मात्र हो र अब यसलाई पनि हामीले अघिको जस्तै भेन चित्र बनाउँदाखेरि के गर्नु पर्यो पहिला एबिसी समूहलाई यसरी चाहिँ यो तीनवटा समूहहरूलाई चाहिँ यसरी बनाउने र अब सबैको साझा पहिला यो ईलाई यहाँ पर्यो त्यसपछि अनि ए र बीमा मात्र भएको के छन् त्यो राख्यो ए राख्यो त्यस्तै ए र सीमा भएको राख्यो अनि एमा अब के बाँकी छन् त्यस्तै गरी बीमा के बाँकी छन् त्यो राख्यो र यसरी चाहिँ यो अघिको जस्तै हामीले यो बाँकी भएका सबै सदस्यहरू पहिला सबैको साझालाई राख्ने अनि दुईवटा सदस्यहरू समूहहरूको जुन साझा सदस्यहरू जुन छन् त्यो मात्र हामीले यसरी चाहिँ राखेर त्यसपछि अब समूह एमा के बाँकी छन् समूह बीमा के बाँकी छन् र समूह सीमा के बाँकी छन् त्यो राखेर र सबैको साझा भाग जुन छ नि हो यहाँ ई छ र ईलाई चाहिँ हामी यसरी चाहिँ छाया पारेर यो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई चाहिँ जनाउन सक्छौँ हो र विद्यार्थी भाइ बहिनीहरूले पनि अब यस्तै तरिकाले जुन आफ्नो पाठ्यपुस्तकमा भएका विभिन्न समस्याहरू संयोजन सम्बन्धी र त्यसपछि प्रतिच्छेदन सम्बन्धी यो समूहहरूको संयोजन र समूहहरूको प्रतिच्छेदन सम्बन्धी समस्याहरूलाई समाधान गर्नुहोला र हामी अर्को कक्षामा फेरि अर्कै पाठ यसैको जुन अब हामीले बाँकी अब समूहहरूको क्रियाहरूका बाँकी जुन पाठहरूलाई लिएर छलफल गर्ने नै छौँ र आजलाई यति नै गर्दै म बिदा हुन्छु हस्त धन्यवाद नमस्ते।